आज मिति 2077 साल जेठ 1 गते इस्वी सम्मत 2020 मे 14 तारिक। आज बिहिबार, तिथि सप्तमी तिथि, यो 10:09 त्यसपछि अष्टमी रहनेछ। आज चन्द्रमा मकर राशिमा रहनेछन् राति 10:26 त्यसपछि कुम्भ राशि। आज विशेष गरेर म हजुरहरू माझमा यो दैनिकी राशिफल, आजको राशिफल लिएर उपस्थिति भएको छु। सुरु गरौँ मेष राशिबाट। मेष राशिको आजको दिन विशेष गरेर तपाईहरूले गरेका कामहरूबाट जुन सफलता हासिल हुने, काम गर्नमा मन जाने, जुन काम पनि अलिकति नयाँ तरिकाबाट एकदम काम गर्न भित्रैबाट जाँगर चलेर आउने जुन विशेष आजको दिन शुभ रहेको छ। लागौँ वृष राशितिर। वृष राशिको विशेष गरेर आज जति पनि कामहरू गर्नुभएको छ, विशेष तपाईहरूलाई भाग्यले साथ दिने समय जुन आएको छ। धर्मकर्ममा मन जानेछ। यात्राको केही सम्भावना रहेको छ। थोरै यात्रा भए पनि जे होस्, यो चाहिँ शुभ समय रहेको छ वृष राशिको लागि। लागौँ मिथुन राशितिर। मिथुन राशिको लागि आज समय अलिकति सतर्क हुनुपर्ने खालको समय देखिएको छ। अलिकति मानसिक चिन्ता तनावले अलिकति सताउन सक्ला, यसलाई अलिकति विचार पुर्याउनु होला। विशेष गरेर आज अलिकति आफूले गरेका कामहरू त्यति सफलता नमिल्ने खालको देखिएको छ। पक्कै पनि त यसलाई आफ्नो इष्टदेवको जुन स्मरणसँगै कार्य सुरु गर्नुहोला। पक्कै पनि तपाईँलाई शुभ लाभ मिल्नेछ। लागौँ कर्कट राशितिर। कर्कट राशि विशेष गरेर आज कर्कट राशिको लागि विशेष शुभ समय रहेको छ। दाम्पत्य जीवन धेरै राम्रो छ। तपाईँले गरेका कुनै पनि कार्यहरूको सफलता मिल्नेछ। काम गर्नमा उत्साह जाँगर थपिनेछ। विशेष गरेर नयाँ कामहरू गर्नमा विशेष तपाईँहरूलाई आज रुचि लाग्नेछ। विशेष गरेर तपाईँले गरेको कार्यबाट धन लाभ प्राप्त हुने योग देखिएको छ। लागौँ सिंह राशितिर। सिंह राशिको लागि आज विशेष कुनै पनि कार्यहरू प्रतिस्पर्धीको रूपमा गर्नुपर्ने हुन्छ, जो विजय हुने खालको दिन छ। स्वास्थ्यले नै विशेष साथ देला। अलिकति केही तपाईँको कस्तो छ भने शत्रुमाथि विजय हासिल गर्ने आजको विशेष दिन छ। दिन शुभ रहेको छ। लागौँ कन्या राशितिर। कन्या राशिको लागि आजको दिन धेरै नै शुभ रहेको छ। मनोरञ्जनात्मक दिन रहेको छ। हाँसखेल गर्ने, जुन माया प्रेम, जुन नयाँ प्रेमी प्रेमिकाको रूपमा माया प्रेम जुन रहन सक्ने खालको दिन पनि आजको यो दिन हो। पढाइ लेखाइमा अलिकति मन जाने, अलिकति विशेष गरेर आजको दिन अलिकति रमाइलो छुट्टै आनन्दको दिन हो। पक्कै पनि यसलाई फाइदा उठाउनु होला। तुला राशिको लागि आज दिन मध्यम छ। कतै कतै वाद विवाद हुन सक्ने खालको पनि योग देखिएको छ। यसलाई अलिकति सतर्क पुर्याउनु होला। जे होस्, आफूले गरेका कामहरूले अलिकति तनाव सिर्जना गर्न सक्छ। कुनै कामहरू आफूले गरेको नबनेको कारणले गर्दाखेरि मनमा अलिकति अशान्तिहरू छाउन सक्छ। लागौँ वृश्चिक राशितिर। वृश्चिक राशिको लागि आज विशेष गरेर मनोरञ्जनात्मक खालको दिन छ। छोटो दूरीको यात्राहरू गर्न सक्ने सम्भावना देखिएको छ। अलिकति भाइ बहिनीहरूबाट पनि विशेष लाभ। जे होस्, तपाईँलाई आजको दिन धेरै शुभ मानिएको छ। जे होस्, काम गर्नमा उत्साह जाँगर थपिएर आउनेछ आजको दिन। लागौँ धनु राशितिर। धनु राशि आज तपाईँको लागि विशेष गरेर धन सम्बन्धी बोलीबाट प्रभावित हुन सक्ने, जे होस् खानपानमा मिष्टान्न भोजनको अवसर, आफन्तहरूसित जम्का भेट हुने, जुन कुराहरू आनन्दको कुराकानीहरू गर्ने खालको विशेष दिनहरू
रहेको छ धनु राशिको लागि। लागौँ मकर राशितिर। मकर राशिको आज कस्तो छ दिन? मकर राशिको लागि विशेष दिन आज धेरै नै शुभ मानिन्छ। जुन चन्द्रमा लग्न भावमा रहेको कारणले गर्दाखेरि तपाईँले सोचेको आँटेको सम्पूर्ण कामहरू बढ्नेछन्, सफल हुनेछन् र तपाईँको मनमा मन प्रसन्न रहनेछ। जुन तपाईँलाई आज तपाईँले चाहे अनुसारको समय रहनेछ। पक्कै पनि यसको लाभ लिनुहोला। लागौँ कुम्भ राशितिर। कुम्भ राशिको लागि आज अलिकति दिन केही खर्चिलो खालको चाहिँ छ। तपाईँले जे होस् अलिकति खर्च बढी हुन सक्ने खालको योग भएको कारणले गर्दाखेरि यसलाई विशेष ख्याल गर्नुहोला। लागौँ मीन राशितिर। मीन राशिको लागि आजको दिन विशेष शुभ रहेको छ। साथीभाइ इष्टमित्रको सहयोग प्राप्त मिल्नेछ। आफूले सोचेको आँटेको कुराहरू पुरा हुने खालको योग छ। विशेष गरेर मनोरञ्जनात्मक दिन हो। पक्कै पनि तपाईँले गरेको जति पनि आर्थिक क्रियाकलापहरू कार्यहरू जति पनि छ विशेष रूपमा धन लाभ प्राप्त हुने खालको योग बनेको छ। राशिफलमा जे जस्तो भन्ने तापनि पक्कै पनि हजुरको आफ्नो काममा विश्वास गर्नुहोला। पक्कै पनि सफलता मिल्नेछ भन्दै हजुरहरूको दिन शुभ मङ्गलमय बितोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे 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 राधे।